यूट्यूब के लागि कैमरा एकदम क्लियर छ के रफ नहुँदैन जरुर छ को कमल कति म पाँच पाँच हिँड्नु पर्दैन हो राम्रो हुन्छ नि त राम्रो ट्राई चिसो हुन्छ फेरि नगरौँ क्या सरले हाल्नु हुन्छ क्या मिसिनमा पऱ्यो भने बिग्रिन्छ यहाँ 150 रुपियाँ कपाल काट्नाले यहाँ 4-5 हजारको मिसिन गयो भने त होइन बर्बाद भयो नि त बेला त लाख रुपियाँको त पाइयो अनि भिडियो चाहिँ किन ये बन्छ यार यो हाल्नु पर्छ पनि लाग्छ यार यहाँ त गाड मार्दियो चाहियो पानी पुरा लाग्यो के गरे मसिनै लाग्दैन के लाग्छ